हरिः ओम् विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ सर्वकार्यार्थसिद्धये सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरणे त्र्यम्बके गौरी नारायणि नमोऽस्तुते। कनिश्वसितकालमथावलम्ब्य जीवन्ति लोमविलजा जगदण्डनाथाः। विष्णुर्महान् स यस्य कलाविशेषो गोविन्दमादिपुरुषं तमहं भजामि। अद्वैतमच्युतमनादिमनन्तरूपम् आद्यं पुराणपुरुषं नवयौवनं च वेदेषु दुर्लभमदुर्लभमात्मभक्तौ गोविन्दमादिपुरुषं तमहं भजामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। अतुलितबलधामं हेमशैलावदेहं धनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। कामी मर्दस कामकैवशपरि आकाम कामई भनी लोभी मर्दस दाम कैवशपरि हा दाम दामई भनी दम्भी मर्दस नाम कैवशपरि हा नाम नामई भनी भक्तैतरदस राम कैवशपरि हा राम रामई भनी छम छम नूपुरपाउ मा कमरमा रत्नोज्वला मेखला चमचम कुंडल कानमा तुलसी को माला झुले को गला गर्छन् वर्णन काव्य शास्त्र हरुले हे श्याम हे निर्मला तिम्रो दर्शन को सुयोग भगवन मैले कहाँ पाऊला। तिम्रो दर्शन को सुयोग भगवन मैले कहाँ पाऊला। शक्ति रूपा भवानी भवभयहरणी दुष्ट को नाश करने यो सारा सृष्टिनाशी प्रलय जलधिरे छोपि चुरुलुम अपारने
के घर ने जाऊं कहा मति भ्रमित हूँ दासों दुखी है भवानी। आमीलाई सिकाऊ गरयति भनिलऊ देव अरती सयानी। शक्ति रूपा भवानी भवभयहरणी दुष्ट को नाश करने। यो सारा सृष्टि नाशी प्रलय जल धिले छोपि चुरुलुम पारने। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी। वृषभानुसुते देवी तम नमामि हरि प्रिये। राम कृष्ण हरि मुकुंद मुरारी। राम कृष्ण हरि मुकुंद मुरारी। पांडुरंग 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 हरि। राम कृष्ण हरि मुकुंद मुरारी। राम कृष्ण हरि मुकुंद मुरारी। पांडुरंग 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 हरि। राम कृष्ण हरि मुकुंद मुरारी। राम कृष्ण हरि मुकुंद मुरारी। पांडुरंग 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 हरि। पांडुरंग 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 हरि। विठ्ठल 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 हरि ओम विठ्ठल। विठ्ठल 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 हरि ओम विठ्ठल। हरि ओम विठ्ठल पांडुरंग विठ्ठल। हरि ओम विठ्ठल पांडुरंग विठ्ठल। राम कृष्ण हरि मुकुंद मुरारी। राम कृष्ण हरि मुकुंद मुरारी। पांडुरंग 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 हरि। पांडुरंग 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 हरि। हरि ओम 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 हरि ओम। हरि ओम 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 हरि ओम। हरि ओम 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 हरि ओम। सब हरि ओम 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 हरि ओम। हरि बोल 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 हरि बोल। हरि बोल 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 हरि बोल। वाहेगुरु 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 वाहेगुरु। सतनाम सतनाम वाहेगुरु वाहेगुरु। सतनाम सतनाम वाहेगुरु वाहेगुरु। वाहेगुरु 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 वाहेगुरु। सतनाम सतनाम वाहेगुरु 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 वाहेगुरु। ओम शिव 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 ओम। शिव ओम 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 शिव ओम। राम कृष्ण हरि मुकुंद मुरारी। राम कृष्ण हरि मुकुंद मुरारी। पांडुरंग पांडुरंग पांडुरंग
पांडुरंग पांडुरंग पांडुरंग हरी पांडुरंग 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 हरी सच्चिदानंद भगवान को बालकृष्ण लाल को हनुमान जी महाराज को सद्गुरुदेव भगवान को श्रीमद्भागवत महापुराण को उमापति महादेव को लक्ष्मी नारायण भगवान को सियावर रामचंद्र भगवान को जगत जननी महामाया जगदम्बा महारानी को सत्य सनातन धर्म को ओम नमः पार्वती पतये हर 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 महादेव। जय जय श्री राधे सबले जय जय श्री राधे जय जय श्री राधे जय जय श्री राधे जय जय श्री राधे। सबै भक्तजनहरूलाई एकमुष्ट मेरो व्यासपीठ हार्दिक स्वागत गर्दछ। सबैलाई जय श्री कृष्ण, जय श्री राधे, जय श्री हरि, जय श्रीमन नारायण, जय सिया राम। श्रीमद् भागवत सामूहिक प्रार्थना हो। एक्लैमा गर्दा जति प्रार्थना भगवानको पासमा पुग्छ त्यो भन्दा कई गुना जब हामी संयुक्त परिवार भएर एक परिवार। भागवत एक सामूहिक प्रार्थना हो। कोठामा एक्लै गर्दा जति छिटो भगवानले प्रार्थना सुन्नुहुन्छ यो त मिश्रित प्रार्थना हो। धेरै जनाको प्रार्थना, धेरै जनाको एकाग्रता, धेरै जनाको पोजिटिभ एनर्जी जब परमात्मासँग पुग्छ तब परमात्माले छिटो सुन्नुहुन्छ। सामूहिक आवाज, सामूहिक पुकार, सामूहिक बन्धन भगवानको समक्ष छिटो पुग्छ। त्यसैले हाम्रा ऋषि मुनिहरूले प्राचीन कालदेखि यो सत्संग गर्ने, यो परिपाटीको सुरुवात गर्नुभएको हो। श्रीमद् भागवतको चतुर्थ स्कन्धसम्म हिजो कथा भएको छ। प्रथम स्कन्ध अधिकार लीला, अधिकारी भक्तहरूको चर्चा। द्वितीय स्कन्ध ज्ञान लीला, विशिष्ट ज्ञानको चर्चा, जहाँ प्रथम भागवत चतुश्लोकी भागवत भगवान श्री हरिले ब्रह्माजीलाई प्रदान गर्नुभएको। तृतीय स्कन्ध सर्ग लीला, सर्ग भनेको सृष्टि, सृष्टिको उत्पत्ति कसरी भयो यस विषयमा विशेष चर्चा छ। चतुर्थ स्कन्ध विसर्ग लीला, विशिष्ट सृष्टि। भगवान पृथुले धरती मातालाई आफ्नो छोरी जस्तै सभ्यताको विकास गर्नुभयो। बस्तीहरूको, गाउँहरूको, नगरहरूको व्यवस्थापन गर्नुभयो, नियम कानुनलाई लागू गर्नुभयो। त्यसैले चौथो स्कन्धलाई विसर्ग लीला भनिएको छ। हिजो हामीले चौथो स्कन्धसम्मको कथा सुनिसकेका छौँ। पंचम स्कन्द स्थान लीला हो, जहाँ स्थानहरूको चर्चा गरिएको छ, जहाँ स्वयंभू मनु महाराजका जेठा छोरा प्रियव्रतको चरित्र सुनाइएको छ। प्रियव्रत राजा यस्ता प्रतापी, भोपाल
चक्रवर्ती सम्राट। कतिपयले भन्छन् यहाँ राजाहरूको चरित्र किन सुनाइयो? राजा भएर राजाको चरित्र सुनाइएको होइन। राजा भक्त भए, राजाहरू भक्त भए, त्यसैले भक्तहरूको चरित्र हो। राजा त उहाँको पुण्यको प्रतापको कारणले राजा हुनुभयो, तर उहाँ भक्त भएर भक्तको कथा सुनाइएको। कुनै राजाको, कुनै राजसत्तामा बस्ने व्यक्तिको इतिहास रहँदैन। 100, 200, 400, 500 वर्ष रहला, तर तिनै राजाहरू यदि भक्त भयो भने लाखौं वर्षसम्म इतिहास रहन्छ, करोडौं करोडौं जन्मसम्म इतिहास रहन्छ, भगवानको लोकसम्म इतिहास रहन्छ। यी राजाहरूको चरित्र होइन। राजा भक्त भए, भक्त भएको हुनाले यिनको चरित्र श्रीमद् भागवतमा सुनाइएको छ। यसैले पनि यसलाई के भनिन्छ? भागवत भनिन्छ। भागवत भनेको भक्त, भक्तहरूको समूह। 252 भक्तहरूको चरित्र सुनाइएको छ भागवतमा। 252 भक्तहरूको। त्यस्तै एउटा प्रियव्रत राजा हुन्। प्रियव्रत राजासँग एउटा रथ थियो। प्रियव्रतको रथमा प्रकाश यति धेरै थियो, राति पनि अँध्यारो हुँदैन थियो। सूर्योदय भएको, सूर्यास्त भएको पृथ्वीमा कुनै पनि अनुभव हुँदैन थियो। उहाँको रथको प्रकाशको प्रताप त्यति थियो। एक दिन ब्रह्माजीले सम्झाउनु भयो नाति ब्रह्माजीको, मनु महाराजको छोरा, ब्रह्माजीको छोरा मनु, मनु महाराजको छोरा प्रियव्रत। बाबु, भगवान सूर्यको अपमान भइराखेको छ। तिम्रो रथको कारणले तिमी आफ्नो रथको प्रकाशलाई बन्द गर, किनभने सूर्यास्त सूर्योदय भगवानको सृजना हो, लोकको रीति हो। यसलाई बन्द गर भनेर भन्नुभएको छ। यस्ता परम प्रतापी राजा प्रियव्रत महाराज हुनुभयो। प्रियव्रतका छोरा भए अग्निद्र। अग्निद्र पनि त्यस्तै प्रतापी र भगवानका परम भक्त भए। अग्निद्रका छोरा भए नाभि। नाभि पनि त्यस्तै भक्त भए, राजा भए। नाभिका छोरा भए ऋषभदेव। भगवानका 24 अवतार मध्ये एक अवतारमा ऋषभदेवको गणना छ। ऋषभदेव अवतारबाटै अहिले जैन सम्प्रदाय, नग्न सन्तहरू, नाङ्गै भएका सन्तहरू, मुखमा पट्टी लगाएका सन्तहरू टिभीहरूमा हजुर बोलेको देख्नुहुन्छ। त्यो जैन सम्प्रदाय भगवान ऋषभदेवबाटै आरम्भ भएको हो। ऋषभदेवका 9वटा छोरा भए। कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविर्होत्रोत्र द्रुमिलः, चमसः, करभाजन। ध्यानले सुन्नुहोस्। कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविर्होत्र, द्रुमिल, चमस, करभाजन। 9वटा छोरा भए। ऋषभदेव परम ज्ञानी हुनुहुन्थ्यो। ऋषभदेवले यी 9वटा छोरालाई ब्रह्म ज्ञान दिनुभयो। यिनीहरू सबै सन्यासी बने, योगी बने, जङ्गलतिर गए, तपस्या गरे। यी 9 योगेश्वरहरूले महाराज जनकलाई पनि उपदेश दिनुभएको छ। महाराज जनक जस्ता परम ज्ञानीलाई पनि उपदेश दिनेवाला, जनकका पनि गुरु, राजाका छोरा। राजा यस्ता हुन्थे, राजा यस्ता ज्ञानी हुन्थे। जनक महाराजका पनि गुरु जन्माइदिनु भयो। आफ्नो ज्ञानद्वारा, आफ्नो तपोबलद्वारा
आफ्नो साधनाद्वारा गृहस्थमा पनि यति श्रेष्ठता छ। यदि नियम र आचार पालन गरेर गृहस्थ कसैले निभायो भने। पछि अर्का छोरा भए भरत महाराज। भरत महाराज राजा बने, वहां का उत्तराधिकारी बन्नुभयो। वहां को कीर्ति, वहां को प्रताप, वहां को ऐश्वर्य ले गर्दा इस वर्ष को नाम भारतवर्ष भयो। पहिले भारतवर्षको नाम के थियो? अजनाब वर्ष थियो। मैले देशको कुरा गरेको होइन, भारतवर्ष। भारतवर्षमा यो नेपाल, भुटान, तिब्बतसम्म, बर्मा, इराक, इरानसम्म भारतवर्ष पर्छ। पाकिस्तान, अफगानिस्तान, इराक, इरान, भारतवर्ष। तर बुढो भएपछि एक दिन मर्नै पर्छ। भरत प्राज्ञिक थिए, भरत ज्ञानी थिए। बुढो भएपछि मर्नै पर्छ, तर मर्ने तयारी गरेर मर्नुपर्छ। यदि तयारी गरेर मरिएन भने कुकुर र पशु, कुकुर सुकर मरे जस्तै मृत्यु हुन सक्छ। नरकमा जाने हो कि कहाँ जाने हो। त्यसैले मृत्यु सुधार्नुपर्छ। जति राजा भए पनि, जति सेना भए पनि, जति ऐश्वर्य भए पनि, जति नाम भए पनि मर्ने बेला केही काम लाग्दैन। मर्ने बेला राम नाम काम लाग्छ। राम नाम सत्य हो भन्छ मर्ने बेला। त्यसैले भरतजी महाराज राजपाट त्यागेर गण्डकी नदीको किनारामा तपस्या गर्न गए। कहाँ गए? गलेश्वर, मुक्तिनाथ। कोही जानुभएको छ भने मुक्तिनाथ जाने बाटोमा मेघदी जिल्लामा त्यहाँ गलेश्वर आश्रम छ अहिले। त्यहाँ भरतजी महाराज, घनघोर जङ्गल छ, गण्डकी नदीको तट छ, त्यहाँ तपस्या गर्न जानुभयो। तपस्या गरिरहनु भएको थियो। तपस्या राम्रै चलिराखेको थियो। माला जब राम्रै चलिराखेको थियो। भगवानको ध्यान राम्रै लागिराखेको थियो। एक दिन एउटा गर्भिणी मृगिणी को पछाडि एउटा बाघ लाग्यो। अगाडि अगाडि मृगिणी, पछाडि पछाडि बाघ। त्यो बाघको डरले मृगिणी कुद्दै कुद्दै दौड्दै दौड्दै आउँदा भरतजीको कुटिया भएको गण्डकी नदीको तटमा डरले आफ्नो ज्यान बचाउनको लागि गण्डकीको जलभित्र ती मृगिणी, गर्भिणी मृगिणी कुद्छिन्। मृगिणीको मृत्यु हुन्छ। बाघ जङ्गलतिर जान्छ। मृगिणीको पेटबाट मृगको बच्चा बाहिर निस्किन्छ। त्यो बच्चा बग्न लाग्छ पानीमा। भरतजीले उठाएर ल्याउँछन्, आफ्नो कुटियामा राख्छन्, आगो सेकाउँछन्, कम्बल ओढाउँछन्। यसकी आमाको भर्खर मृत्यु भयो। यसको आमा पनि म, यसको बाउ पनि म, यसको अभिभावक पनि म। यसको अरू को छ र? भर्खर जन्मेको बच्चा। मेरो साथी पनि हुन्छ, मसँग पनि अरू कोही छैन। भरतको त्यो मृगप्रति यति मोह बढ्दै गयो। मृगले खान्थ्यो अनि भरत अनि मात्र खान्थे। मृग सुत्थ्यो अनि मात्र भरत सुत्थे। मृग उड्थ्यो अनि मात्र भरत उड्थे। मृग खेल्न लाग्यो भने भरत खेल्न लाग्थे। माला जप कम हुँदै गयो, साधना कम हुँदै गयो, आफ्नो उद्देश्य बिर्सिँदै गए। चक्रवर्ती सम्राटको पद छोडेर आएका भरत एउटा मृग शावक, मृगको बच्चाको मोहमा यसरी फसे, यसरी फसे।
मृग बिना उनलाई बाँच्न नै गाह्रो हुने अवस्था भयो। एक दिन गण्डकी नदीमा जल भर्न गएका थिए। मृगको बथान आयो। त्यो मृगको बथानमा आफ्ना जातिको बथान देखेर माया लाग्यो। ओहो, म त त्यो जातिको पो हुँ त, बल्ल आज भेटाएँ मेरा शाखा सन्तानहरू भनेर त्यो मृगको बच्चा त्यो मृगको बथानमा मिसियो, जङ्गलमा मृगहरूसँग हरायो। भरत कुटियामा आए। भरतले खोजे, मेरो बाबु कहाँ गयो? हे मृग शावक, हे पुत्र, हे सखा, मेरो यहाँ अरू को छ र? तिमी बिना म कसरी बाँच्न सकुला? बाबु कहाँ गयौ? तिमीलाई बाघले खायो कि? तिमी नदीमा बग्यौ कि? जङ्गलमा हिंसक जन्तुहरू छन्। बाबु, तिमी बिना म कसरी बाँचुला? खोजे भरतले, खोजेर पाएर तिमी बिना म अब बाँच्न सक्दिन बाबु भनेर त्यो मृग शावकको विरहमा भरतको मृत्यु भयो। भरत मरे। मर्ने बेला जसले जसको याद गरेर मर्छ अर्को जन्म त्यही हुन्छ। ध्यान दिनु सबैले, सबैले ध्यान दिनु यो कुरा। मर्ने बेला जसको याद गरेर हजुरको मृत्यु हुन्छ अर्को जन्म त्यही हुन्छ। मर्ने बेला घरको धन सम्पत्ति, खेत खलियान, जग्गा जमिन, घरद्वार मैले कमाएको, मैले मेहनत गरेको कसले खाला? म त छोडेर जानु पर्ने भयो भनेर तडपी तडपी यदि त्यो खेत जग्गा घरद्वारको याद गर्दै, धन सम्पत्तिको बैंक ब्यालेन्सको याद गर्दै, लाल पूर्जाको याद गर्दै मर्नु भयो भने अर्को जन्म त्यही घरमा वरिपरि घुम्ने कुकुर, अजिङ्गर, बिरालो, सर्प भएर जन्म हुन्छ। मर्ने बेला भगवानको याद गरेर मर्नु। अब भगवानको यादै आएन भने के गर्ने? त्यति बेला होसै भएन भने के गर्ने? भगवानले गीतामा भन्नुभएको छ, अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरम। मर्ने बेला जसले मलाई याद गरेर मर्छ त्यो मलाई प्राप्त गर्दछ। त्यसो भए मर्ने बेला भगवानलाई याद गरौँला। आजै किन गर्ने? अहिलेदेखि किन गर्ने भन्छन् कतिपय भक्तहरूले। मर्ने बेला पनि त्यही चिजको याद आउँछ जुन चिजको अहिलेदेखि याद गर्छौं। त्यसैले अहिलेदेखि नै भगवानको याद गर्ने। कसरी याद गर्ने भगवानलाई? आफ्नै होस हुँदैन। कृष्ण त्वदीय पद पंकज पंजरान्ते अद्दैव मे विशतु मानस राजहंस। प्राण प्रयाण समये कफवात पित्तै कंठावरोधन विदौ स्मरणम कुतस्ते। मर्ने बेला हजुरको कहाँबाट याद गर्न सकुला? हे मन रूपी कृष्ण त्वदीय पद पंकज पंजरान्ते, कमल पुष्प रूपी कृष्ण चरणमा हे मन रूपी भमरा आजै लागिहाल, आजैदेखि लागिहाल। मर्ने बेला कफवात पित्तले होस रहला नरहला। मर्ने बेला भगवानको याद गर्न सकिएन भने के हुन्छ त हाम्रो? मर्ने बेला जेको याद गर्यो त्यही हुन्छ भनिन्छ। मर्ने बेला यदि हाम्रो होस भएन, भगवानलाई याद गर्न सकेनौं भने पनि अहिलेदेखि नै हामीले भगवानलाई याद गरिराख्यौं भने त्यति बेला भगवानले हामीलाई याद गर्नुहुनेछ। मर्ने बेला हामीले भगवानलाई याद गर्न सकेनौं भने भगवानले हामीलाई याद गर्नुहुनेछ। त्यो भगवानले गरेको यादद्वारा हाम्रो परमधाम गमन हुनेछ, परमात्माको कृपा हुनेछ। त्यसैले भरतजी महाराज मृगको बच्चालाई याद गर्दै गर्दै मरे। त्यसैले अर्को जन्ममा मृग बने।
अब यहाँ हजुरको म्याग्दी जिल्ला नेपाल म्याग्दी जिल्लामा मृत्यु भएका भरत उता हिमाचलको काँगडामा मृग बने। तर पूर्व जन्मको संस्कार हुन्छ हेर्नुहोस्, पूर्व जन्मको स्मृति आयो, ज्ञानी थिए। अन्तिम समयमा पो एउटा मृगको बच्चाको आसक्तिमा फसे। सुकेका पात पानी पिउँदै भरत देवघाटसम्म गण्डकी नदीको तटसम्म फेरि आएका छन् मृगको रूपमा। त्यो मृग योनि पनि गण्डकी नदीको जल पान गरेर ध्रुवले भरतले मृग योनि त्याग्नु भएको छ। अर्को जन्ममा अंगिरस गोत्रीय ब्राह्मणको घरमा भरतको जन्म भएको छ। समदम तपस्वाध्याय सुसम्पन्न अंगिरस गोत्रीय ब्राह्मण कुलमा तपोनिष्ठ ब्रह्मचर्यनिष्ठ ब्राह्मणको कुलमा भरतको जन्म भएको छ। चौधरी भनेको मालिक। उता हरियाणातिर चौधरी समाज छ, हरियाणा पन्जाबतिरको चौधरी समाज। चौधरी भनेको समाजको जमिनदार, समाजको दबंग। हामी जमिनदार, हामी दबंग, हामी भूमिपति भएको हुनाले हामीलाई चौधरी बनेको प्राचीन कालदेखि नै। सबै चौधरी समाजका महानुभावहरू, अतिथिहरू सबैलाई स्वागत छ। भरतको पूर्व जन्मको प्रतापले, पूर्व जन्मको संस्कारले, पूर्व जन्मको भक्तिले ज्ञान सञ्चित थियो। त्यसैले अंगिरस गोत्रीय एकजना ब्राह्मणको घरमा जन्म भयो। अब हेर्नुहोस्, भरत नाटक गर्न लागे। यहाँ भरत लाटो बने। धेरै बाठो भयो, धेरै राम्रो भयो भने समाजले बन्धनमा बाँध्छ। सामाजिक बन्धनहरू आउँछन्। धेरै बाठो चतुर मान्छेलाई सामाजिक बन्धनहरू, पारिवारिक बन्धनहरूले सताउँछन्, घेर्छन्, जकड्छन्। त्यसैले म लाटो भएँ, म बोलिन, म मूर्ख भएँ भने परिवारले पनि माया गर्दैन, समाजले पनि माया गर्दैन। म भगवानसँगै कनेक्सनमा रहन्छु। नभए संसारका मान्छेले धेरै प्रेम गरे भने, संसारका मान्छेसँग मेरो पनि प्रेम भयो भने म फेरि संसारी बन्न सक्छु। त्यही मृगको बच्चासँग माया भए जस्तै संसारको मायामा फस्न सक्छु भनेर भरत सानैदेखि मूड जस्तो बने। भरतको व्रतबन्ध संस्कार भयो। तर भरत गायत्री मन्त्र पनि याद गर्दैनन्। बाबाले रुद्री चण्डी पढाउनुहुन्छ, केही याद गर्दैनन्। ग्रह शान्ति पढाउनुहुन्छ, केही याद गर्दैनन्। याद गरेर बाठो भए भने धेरै ज्ञानको लागि संसारका मान्छेले बोलाउँछन्, त्यही बन्धन हुन सक्छ भनेर भरत बोलेनन्। केही वर्षपछि आमा बाबाको स्वर्गवास भयो। आमा बाबाको स्वर्गवास भइसकेपछि दाजु भाउजूको साथमा भरत बस्दथे। भरत भोकै सुत्थे। दाजु भाउजूले जुठो बच्यो भने दिन्थे, जुठो बचेन भने भोकै सुत्थे। भरतलाई काम हराउँथे, काम पनि ढङ्गसँग गर्दैनथे। यस्तो बेकामको मान्छेलाई, यस्तो बेकारको मान्छेलाई कसले पाल्ने? संसारका मान्छे हेला गर्न लागे। संसारका मान्छेले हेला गरे भने बल्ल भगवानको याद आउँछ। बल्ल भगवान नै मेरो सहारा हुन् भन्ने कुरा थाहा हुन्छ। भरतले त्यो नाटक गरे। सबै ज्ञानी हुनुहुन्छ भरत, सबै कुरा जान्नु भएको छ। एक दिन घरका काम त गर्न सक्दैन,
अब कम से कम खेतको सुरक्षा गरोस् भनेर खेतमा एउटा झोपडी थियो, त्यो खेतमा राखिदिए। चराचुरुङ्गी पशु पक्षीलाई बगाउनु, यो खेतीको रक्षा गर्नु, बालीको रक्षा गर्नु। तर भरतले चराचर सृष्टिका प्राणीहरूलाई आत्मवत दृष्टिले हेर्थे। त्यसैले भरतले के भन्थे, रामजी की चिडिया, रामजी का खेत, खाओ खाओ चिडिया भर भर पेट। रामजी की चिड़िया, रामजी का खेत, खाओ खाओ चिड़िया भर भर पेट। आओ चिड़िया खाओ, आओ पशु खाओ। यो कुरा दाजु भाउजूले थाहा पाए। भरत, तँलाई अब घरमा बस्ने अधिकार छैन। म त तँलाई सहन्थे झेल्थे, तर तेरी भाउजूले सहन, अर्काकी छोरी हो। तेरी भाउजूले मलाई पनि दिमाग खान्छ अब, त्यसैले मबाट टाढा भइहाल। घरबाट भरतका दाजु भाउजूले निकालिदिए। अब केवल कृष्ण नामको, राम नामको सहारा, ईश्वर नामको सहारा, प्रभुको सहाराबाट भरत अगाडि बढे। खेत खलियान, नदी आँगन पर्वत उल्लङ्घन गर्दै भरत अगाडि बढे। अगाडि बढ्दै जाँदा एकजना भिल्ल राजाले भद्रकाली मातासँग संकल्प गरेका थिए, भाकल गरेका थिए। मेरो घरमा छोरो जन्मियो भने, पुत्र जन्मियो भने भद्रकाली मातालाई मैले नरबली दिनेछु। अब हेर्नुहोस्, बलिको कुरा त शास्त्रमा छ, मान्छेको बलिको पनि कुरा आयो यहाँ त। तर हामीले गर्ने कि नगर्ने, के गर्ने के नगर्ने कुरा हो। बलि प्रथा शास्त्रमा छ, तर राम्रो कि नराम्रो। शास्त्रमा राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्, तर के गर्ने के नगर्ने ती दुईटै कुरा बताइएका छन्। शास्त्रमा विधान छ, त्यसैले हामीले बलि गर्छौँ भन्छन्। अरे शास्त्रमा विधान बलिको छ भने यहाँ नरबलिको छ, आफ्ना छोराछोरीको किन गर्दैनौ? मनुष्य बलिको कुरा छ यहाँ। दैव संयोगले भिल्ल राजाको घरमा छोरो भयो। भद्रकाली मातालाई बलि दिनको लागि, नरबलि खोज्नको लागि भिल्ल राजाका सिपाहीहरू गए। सिपाहीहरूले अरू कसैलाई भेटाएनन्, जड भरतलाई भेटाए। वहाँ भरतलाई भेटाए। मोटो तगडा छ, फिट हुन्छ। महाराज पनि खुसी हुनुहुन्छ, यस्तो मोटो तगडालाई लगेर जानुपर्छ। भद्रकाली माता पनि खुनकी प्यासी हुनुहुन्छ, खुसी हुनुहुन्छ। हाम्रो राजाको घरमा राजकुमारको जन्म भएको छ। बिचारा भरतलाई थाहा छैन। भरतलाई उठाएर लगे, स्नान गराए। राजाले स्वयं आफ्नै हातले स्नान गराए, राज पोसाक लगाए, चन्दन टीका लगाए, खानको लागि नाना प्रकारका पकवान व्यञ्जनहरू दिए। धेरै दिनदेखिका भोका जड भरतले घटाघट खाए, आज खान पाइयो। आज राम्रै राजाको फेला परिएछ, कपडा पनि नयाँ लाउन पाइयो। अब हिँड, काली माताको मन्दिरमा दर्शन गर्न जाउँ भनेर लगेर गए। जड भरतलाई थाहा छैन। जड भरतलाई ढोक गर, प्रणाम गर भनेर राजाले लगाए। राजाका सिपाहीहरू पहरा दिएर तलवार हातमा लिएर बसेका छन्। भिल्ल राजाले हात तलवारबाट, म्यानबाट तलवार बाहिर निकाले। नाङ्गो तलवार जड भरतको गर्दनमा प्रहार गर्न लागे। तर जाको राखे साइया, मार सके न कोई, बालन बाँका कर सके, जो जग बैरी होए। भरतजी महाराजले भद्रकाली मातालाई प्रणाम गर्नुभयो, प्रार्थना गर्नुभयो। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी, दुर्गा क्षमा शिवा धात्री, स्वाहा स्वधा नमोस्तुते, स्वाहा स्वधा नमोस्तुते।
जस्तै प्रकारले पछाडिबाट भिल्ल राजाले तलवार निकाल्यो, तलवार प्रहार गर्न लाग्यो, त्यति बेला भद्रकाली माता आफ्नो मूर्तिबाट स्वयं साक्षात प्रकट भएर भद्रकाली माताले आफ्नो तलवार निकालेर हे भिल्लराज भनेर भिल्लराजका सिपाहीहरूलाई संहार गर्नुभयो। भिल्लराज भागेर आफ्नो ज्यान बचाए। जड भरतको भद्रकाली माताले यसरी सुरक्षा गर्नुभयो। भद्रकाली मातासँग प्रणाम गरेर बिदा लिएर जड भरत अगाडि बढे। एउटा सौवीर नगरको राजा थिए जसको नाम थियो रहुगण। रहुगण राजा 4 जना पालेहरूले पाल्की बोकेका छन्। पाल्की माथि बसेको छ। एकजना पाले बिरामी भयो, पाल्की बोक्न नसक्ने भयो। त्यसलाई विश्राममा राखेर एउटा पाल्की बोक्ने पाले खोज्नको लागि सिपाहीहरू गए। पाल्की बोक्ने पालेको रूपमा अरू कोही भेटाएनन्। फेरि जड भरत भेटिए। जड भरतलाई समातेर ल्यायो। हट्टा कट्टा मोटो ताजा तगडा छ। हाम्रो महाराजको डोली बोक्नको लागि सजिलो हुन्छ। तगडा छ। राजा पनि खुसी हुनुहुन्छ। यसलाई लग्यो भने त्यसैलाई समातेर ल्याए। जड भरतलाई अगाडि पल्टी पाल्कीको एउटा डन्डा काँधमा राखिदिए। राजालाई बोक। राजालाई बोके। जड भरत पाइला सार्न लागे। जड भरतले पाइला सार्दै गर्दा बाटोमा कमिलाहरू किराहरू देख्छन्। शास्त्रमा लेखिएको छ दृष्टिपुतम निषिद्ध पादम। हेर्नुहोस् भक्त कति विशुद्ध हुन्छ। बाटोमा हिँडिराखेका किरा कमिलाहरूलाई पनि मार्दैन भक्तले। पशु हत्याको कुरा छोड्नुहोस्, हत्या हिंसाको कुरा छोड्नुहोस्, माछा मासु खाने कुरा छोड्नुहोस्। भक्तले त के गर्छ? बाटोमा हिँडेका किरा कमिलाहरूलाई पनि बचाएर हिँड्छ। यहाँ कुरा आयो यहाँ भागवतमा, मैले भनेको होइन। फेरि दृष्टिपुतम निषिद्ध पादम। बाटोमा हेरेर हिँड्नु, किरा कमिलाहरूलाई बचाएर हिँड्नु। भरतले किरा कमिला बचाउनको लागि भरत उफ्रिन्छन्। रहुगण राजाको टाउको माथि पाल्कीको डन्डामाथि ठोकिन्छ। धडामसँग लाग्छ टाउकोमा। हे दुष्ट, तिमीहरूलाई रहुगण राजाको दण्डको बारेमा थाहा छैन। तिमीहरूको मृत्यु आएको छ। पुराना सिपाहीहरूले भन्छन् यो नयाँ आएको, यसले बोक्न जान्दैन। राजन, यसले त किरा कमिला बचाउनको लागि उफ्रिन्छ। हजुरको टाउको माथि ठोकिन्छ। फेरि भरतजी अगाडि बढ्नुहुन्छ। राजाले खबरदारी गर्छन्। फेरि अगाडि किरा कमिला देखिँदा भरतजी उफ्रिनुहुन्छ। रहुगण राजाको टाउको पाल्कीको डन्डामाथि ठोकिन्छ। राजा अय्या कराउँछ। ए दुष्टहरू, त्यसलाई सम्झाऊ, म हेर्छु कस्तो छ त्यो। मूड। रहुगण राजालाई यसले चिनेको छैन। टाउको बाहिर निकालेर राजाले हेर्छन्। काँधमा जनै छ, मस्तकमा चन्दन छ, शिरमा जटा छ, एउटा लङ्गोटी लगाउनु भएको छ, खरानी घस्नु भएको छ, दिगम्बर हुनुहुन्छ। रहुगण राजा अभिमानी थियो, अहंकारी थियो, मोटो तगडा हुनुहुन्छ। हेर्दा कति दुब्लो पातलो छ भनेर अपमान गर्न खोज्छ। तब भरत आजसम्म बोलेका थिएनन्। आज जड भरत बाणी खोल्दैछन् जीवनमा पहिलो पटक। यदि आज म बोलिन भने जड भरत जस्ता परम ज्ञानीको काँधमा चढेर रहुगण राजा नरक गयो भनेर इतिहासले मलाई धिक्कार्नेछ। इतिहासले मलाई नधिक्कारोस्। राजा नरक जान्छ यदि मैले यसलाई सम्झाइन भने।
आज मैले बोल्नै पर्छ। भरत बोलेका छन्। ब्राह्मण उवाच थौल्यं कार्श्यम् आदय व्यादयश्च क्षुत्रिग्भयं कलिरिच्छा जरा च निद्रारतिर्मन्निरहं मदसुतो देहेन जातस्य हि मे न सन्ति। थौल्यं कार्श्यम् आदय व्यादयश्च क्षुत्रिग्भयं कलिरिच्छा जरा च। मोटो ताजा भनेर दुब्लो पातलो भनेर भनेको थियो राजाले। जड भरत भन्छन् दुब्लो पातलो रात दिन भोग प्यास सुख दुख यो त शरीरको धर्म हो। म त आत्मा हुँ। मलाई न त सुख हुन्छ न त मलाई दुख हुन्छ, न त मलाई भोग लाग्छ न त मलाई प्यास लाग्छ, न मलाई रात हुन्छ न मलाई दिन हुन्छ। म त आत्मा हुँ। मलाई कसैले पनि छुन सक्दैन। यस्ता गम्भीर वाणीहरू, वेदान्तका वाणीहरू, सत्सङ्गका वाणीहरू जब रहुगण राजाले सुन्यो, रहुगण राजा अभिमानी अहंकारी जरूर थिए, तर रहुगण राजा सत्सङ्गका भाषाहरू, सत्सङ्गका वाणीहरू बुझ्ने क्षमता राख्थे, किनभने सत्सङ्गी थिए। उनी सत्सङ्गको लागि कपिलदेव भगवानको आश्रममा गइराखेका थिए। पालकी भैमा राख्न लगाउँछन्। राजा पालकीबाट उत्रिन्छन्। पालकीबाट उत्रेर हेर्छन्। पालकीबाट उत्रेर हेर्छन्। भगवान हजुर को हुनुहुन्छ? यस्तो ज्ञानी, यस्तो परमहंस? कतै मेरो गुरुदेव कपिलदेव भगवान म शिष्यको परीक्षा लिनको लागि आउनु भएको त होइन? कतै हजुर भगवान सुखदेव त होइन? कतै हजुर भगवान दत्तात्रेय त होइन? नमो नमः कारण विग्रहाय स्वरूप तुच्छीकृत विग्रहाय नमो वधूत द्विजबंधुलिंग निगूढ़ नित्यानुभवाय तुभ्यम। नमो नमः कारण विग्रहाय स्वरूप तुच्छीकृत विग्रहाय। तुच्छ स्वरूप धारण गरेर परम ज्ञानी परमहंस हजुर को हुनुहुन्छ? आफ्नो परिचय दिनुहोस्। राजन मैले भनिसकेँ, तिमी जो हौ म त्यही हुँ। तिमी भित्र जो छ त्यही म भित्र छ। शरीर न तिमी हौ न म हुँ। I am not body. I am not eyes. I am not ears. I am not nose. I am not hands. I am soul. मैं आत्मा हूं। नैनम छिन्नन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत। मैं आत्मा हूं। तिमी भित्र जो छ त्यही म भित्र पनि छ। तिमी जो हौ त्यही म हुँ। ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि। ईश्वर को अंश आत्मा हूं म। तिमी पनि आत्मा हौ, म पनि आत्मा हूं। तिमी र म शरीर हैनौ। शरीर त केवल किरायाको घर हो, भाडाको घर हो। म आत्मा हूं, तिमी आत्मा हौ। हामी सबै आत्मा हौं। परमात्मा He is powerhouse of energy.
ही इज पावर हाउस अफ एनर्जी। परमात्मा शक्तिको केन्द्र हुनुहुन्छ भने हामी सबै आत्मा बल्ब हौं। जस्ता प्रकारले बल्ब बलिराखेका छन्, तर बिजुलीको मुख्य स्रोत भनेको पावर हाउस हो। गॉड इज पावर हाउस, वी आर बल्ब। हामी सबै बल्ब हौं, हामी सबै बल्ब हौं। यदि मेरो शरीरको परिचय सोध्छौ भने सुन, तिमी एउटा सानो सौबिर नगरका राजा हौ। आजकलको नगरपालिका जस्तै, मेयर जस्तै तिमी एउटा सानो नगरका राजा हौ। म त चक्रवर्ती सम्राट, यस धरतीको भूपति। मेरै नामले भारतवर्ष नाम परेको छ। यस वर्षको नाम, मेरो कीर्ति भन्दा पहिले, मेरो नाम भन्दा पहिले यसको नाम अजनाब वर्ष थियो। तिमी त एउटा सानो नगरका राजा हौ, के अहंकार गर्छौ? राजा भएको अहंकार भयो होला, पालकीमा चढेका छौ, अभिमान आइराखेको छ। तर म त चक्रवर्ती सम्राट भइसकेको मान्छे। तर त्यो चक्रवर्ती सम्राटको पदले मलाई के प्राप्त भयो? मलाई के दियो त्यो चक्रवर्ती सम्राटको पदले? त्यसैले अहंकार अभिमानलाई त्याग। अब राजाले प्रश्न गरे, मुक्ति प्राप्तिको लागि के गर्नुपर्छ? जसलाई निर्वाण भनिन्छ, जसलाई मोक्ष भनिन्छ, जसलाई मुक्ति भनिन्छ, त्यो प्राप्ति गर्नको लागि के गर्नुपर्छ भनेर राजाले प्रश्न गरे। भगवान जड भरत भन्नुहुन्छ, राजन, रहु गणै तत्तपसा नयन्ति नचिज्जया निर्वपणाद गृहाद्वा न छन्दसा नैव जलाग्निस्तुर्यै बिना महत्पाद रजोभिषेक। हे रहुगण, तत्तपसा नयन्ति, तपस्या गर्नाले मुक्ति हुँदैन। भागवतको श्लोक भन्दैछु मैले, तपस्याद्वारा मुक्ति मिल्दैन। घर छोडेर वन जानाले पनि मुक्ति मिल्दैन। रहु गणै तत्तपसा नयन्ति नचिज्जया निर्वपणाद गृहाद्वा न छन्दसा नैव जलाग्निसूर्यै बिना महत्पाद रजोभिषेकम्। वेद पढ्नाले पनि मुक्ति मिल्दैन। वेद पाठी पण्डित भएर कोही मुक्त हुँदैन। न छन्दसा नैव जलाग्निसूर्यै, जल अग्नि सूर्य कसैले पनि मुक्ति दिलाउन सक्दैन। मुक्ति प्राप्ति गर्नको लागि के गर्नुपर्छ? बिना महत्पाद रजोभिषेकम्। यो काम गर्नुभन्दा पहिले के गर्नुपर्छ? आफ्नो अहंकारको पहाडलाई तोड्नुपर्छ, अभिमानको पहाड। अभिमान के हुन्छन् मान्छेहरूसँग? कसैले रूपको अभिमान हुन्छ, म यति सुन्दर, यति सुन्दरी, म जस्तो सुन्दरी कोही छैन, म जस्तो ह्यान्डसम कोही छैन। कोही धनका अभिमानी हुन्छन्, म जस्तो धनवान मान्छे यिनीहरूलाई टेर्ने कुरै हुँदैन, पैसावाला मान्छे हो। सोच्दाखेरि राम्रै सोचेर सोध्छ उसले, तर मूर्खता गरेको थाहा पाउँदैन उसले। धनी मान्छेले मूर्खता गरेको थाहा पाउँदैन। धनी मान्छेले आफ्नो मूर्खता गरेको थाहा पाउँदैन। अभिमान, घमण्ड गरेको छ उसले। अहंकार एउटा दुर्गुण हो। कसैलाई पदको घमण्ड हुन्छ, म यति ठुलो पदमा बसेको मान्छे, ठुलो मान्छे। यहाँ भरतजीको हालत के भएको छ? भरतजी चक्रवर्ती सम्राट। अज्ञानले अहंकार आउँछ। समस्त अभिमान अहंकारहरू त्यागेर महापुरुषको चरण धूली मस्तकमा राख्ने क्षमता, महापुरुषको चरण धूली मस्तकमा राख्ने क्षमता तब आउँछ जब अहंकारका पहाडहरू टुट्छन्, अनि मात्र मुक्तिको बाटो खुल्छ।
वंदे महापुरुषते चरणारविंदम बिना महत्पाद रजोभिषेकम। त्यसैले राजन पालकीमा चढेर राजा बनेर जो अहंकार प्रकट गरिराखेका छौ, अरूलाई हेपिराखेका छौ, यो प्रवृत्ति त्याग, अहंकारलाई त्याग, घमण्डलाई त्याग, अनि मात्र मुक्तिको बाटो खुल्नेछ। महापुरुषको चरण कमललाई अवलम्बन गर्न तिमी गइराखेका छौ कपिलदेव भगवानको आश्रममा। दिव्य भवाटवीको वर्णन सुनाउनु भएको छ। राजालाई वैराग्य आएको छ। राजाले राजपाट त्यागे, मुकुट उतारे, जड भरतजीको चरण कमलमा राखे, कपडा उतारे, बाल खोले, लगोटी लगाए, खरानी घसे। एक क्षणमै राजाबाट फकीर बने जड भरत जीवनको सत्य प्राप्त गर्नको लागि। सत्संग वो गंगा है, इसमें जो नहाते हैं, पापी से पापी भी पावन हो जाते हैं। सत्संग वो गंगा है, इसमें जो नहाते हैं। सत्संग वो गंगा है, इसमें जो नहाते हैं। पापी से पापी भी पावन हो जाते हैं। पापी से पापी भी पावन हो जाते हैं। हरि बोल। ऋषियों ने मुनियों ने इसकी महिमा गाई। सत्संग से सीखती है, ये बात है समझाई। ऋषियों ने मुनियों ने इसकी महिमा गाई। सत्संग ही जीवन है, ये बात है बतलाई। ये वेद बताता है, ये ग्रंथ बताते हैं। ये वेद बताते हैं, ये ग्रंथ बताते हैं। पापी से पापी भी पावन हो जाते हैं। पापी से पापी भी पावन हो जाते हैं। हरि बोल। बचनों के मोती है सत्संग के सागर में। फल ही फल मिलते हैं सुख के इस पलवर में। बचनों के मोती है सत्संग के सागर में। फल ही फल मिलते हैं सुख के इस पलवर में। इस ज्ञान के सागर में डुबकियां लगाते हैं। इस ज्ञान के सागर में डुबकियां लगाते हैं। पापी से पापी भी पावन हो जाते हैं। पापी से पापी भी पावन हो जाते हैं। हरि बोल।
तीरथ से बढ़कर कोई तीरथ धाम नहीं, दुख कलेश का संतो यहाँ कोई काम नहीं। इस तीरथ से बढ़कर कोई तीरथ धाम नहीं, दुख कलेश का संतो यहाँ कोई काम नहीं। आते हैं जगत में जो जीवन को सजाते हैं, आते हैं जगत में जो जीवन को सजाते हैं, पापी से पापी भी पावन हो जाते हैं, पापी से पापी भी पावन हो जाते हैं। इसलिए सत्संग करें, सत्संग कभी न छोड़ें। सुंदर कांड में तुलसीदास जी भन्नु हुन्छ, तात स्वर्ग अपवर्ग सुख धैर्य तुला एक अंग, तुलन ताहि सकल मिली जो सुख लब सत्संग। तुलसी तुलसी सब कहे, सब कहे, तुलसी बन की झार, राम नाम की महिमा से बन गयो तुलसीदास। ऋषियों ने मुनियों ने इसकी महिमा गाई, सत्संग से जीवन है ये बात है समझाई। ऋषियों ने मुनियों ने इसकी महिमा गाई, सत्संग ही जीवन है ये बात है समझाई। ये वेद बताता है, ये ग्रंथ बताते हैं, ये वेद बताते हैं, ये ग्रंथ बताते हैं, पापी से पापी भी पावन हो जाते हैं, पापी से पापी भी पावन हो जाते हैं। बचनों के मोती है सत्संग के सागर में, फल ही फल मिलते हैं सुख के इस पल भर में। शंभो बचनों के मोती है सत्संग के सागर में, फल ही फल मिलते हैं सुख की इस पल भर में। एक ज्ञान के सागर में जो डुबकियां लगाते हैं, इस ज्ञान के सागर में जो डुबकियां लगाते हैं, पापी से पापी भी पावन हो जाते हैं, पापी से पापी भी पावन हो जाते हैं। सत्संग वो गंगा है इसमें जो नहाते हैं, सत्संग वो गंगा है इसमें जो नहाते हैं, पापी से पापी भी पावन हो जाते हैं, पापी से पापी भी पावन हो जाते हैं, पापी से पापी भी पावन हो जाते हैं।